Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 को बिजनेस मैथमेटिक्स को एउटा इम्पोर्टेन्ट टपिक जसको टाइटल रहेको छ कोअर्डिनेट ज्योमेट्री। यो भिडियो पार्ट 1 हो। यसमा हामी बेसिकली डिस्टेन्स र सेक्सन फर्मुलासँग रिलेटेड इम्पोर्टेन्ट कन्सेप्ट्स र क्वेशन्सहरुको डिस्कसन गर्नेछौँ। भिडियो एकदमै युजफुल छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, सबैभन्दा फर्स्टमा डिस्टेन्स फर्मुला के रहेछ त? डिस्टेन्स फर्मुला अफकोर्स नामैबाट थाहा हुन्छ कि डिस्टेन्स फर्मुलाको युज हुन्छ दुईवटा पोइन्ट बीचको दूरी या डिस्टेन्स निकाल्नको लागि। र यहाँनिर कोअर्डिनेट ज्योमेट्रीमा पोइन्ट्सलाई x, y भन्ने सिम्बलद्वारा डिनोट गरिन्छ। फर इक्जाम्पल 2, 3 भनेको के हो? एउटा पोइन्ट हो। अब हामीसँग यदि दुईवटा पोइन्ट छन् भने पहिलोवालाको नाम हामी x1, y1 राख्छौँ र दोस्रोको नाम हामी x2, y2 भनेर लेख्छौँ। यो जरुरी हुँदैन कि ये लेख्नुपर्छ, तपाईँ आफ्नो मर्जीले यसरी पनि बुझ्न सक्नुहुन्छ। पहिलो पोइन्टको नाम a, b र दोस्रो पोइन्टको नाम c, d यसरी पनि राख्न सकिन्छ। तर कोअर्डिनेट ज्योमेट्रीमा फेभरेट सिम्बल्सहरू x र y नै भएको हुनाले हामी पोइन्ट्सलाई पनि त्यही हिसाबमा सपोज गर्छौँ है त। सो के रहेछ त यो डिस्टेन्स फर्मुला? सो द डिस्टेन्स बिट्विन टू पोइन्ट्स px1, y1, सपोज मान्नुहोस् एउटा पोइन्ट px1, y1 हो र अर्को पोइन्ट qx2, y2 हो भने यो दुईवटा बीचको डिस्टेन्स निकाल्नको लागि हामी डिस्टेन्स फर्मुलाको युज गर्न सक्छौँ। र त्यो फर्मुला के हो? इज गिभन बाई pq इक्वल्स टु अन्डर रुटको साइन, सबैभन्दा फर्स्टमा तपाईँ स्क्वायर रुटको साइन लगाउनुहुन्छ र त्यस पछाडि फर्मुला लेख्नुहुन्छ x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। ठीक छ? सो x कोअर्डिनेटबाट x कोअर्डिनेट घटाएर स्क्वायर गर्ने हो र y कोअर्डिनेटबाट y कोअर्डिनेट घटाएर स्क्वायर गर्ने हो र बीचमा प्लसको साइन दिनुहुन्छ। अन्डर रुटको साइन लगाउन चाहिँ नबिर्सिनु होला। सो यो फर्मुलालाई के भन्छौँ हामी? डिस्टेन्स फर्मुला। के काम लाग्छ? दुईवटा पोइन्ट बीचको डिस्टेन्स क्याल्कुलेट गर्नको लागि यसको युज हुन्छ। ठीक छ? त्यसपछि आउँछ हाम्रो स्लोप फर्मुला। दुईवटा पोइन्टलाई जोइन गर्ने जुन लाइन हुन्छ त्यो लाइनको झुकाव या स्लोप कसरी निकाल्ने? सो द स्लोप अफ लाइन जोइनिङ द टू पोइन्ट्स, सपोज मान्नुहोस् पहिलो पोइन्ट छ हामीसँग x1, y1 र दोस्रो पोइन्ट छ हामीसँग x2, y2। यो दुईवटा पोइन्टलाई जोइन गर्ने लाइन सेगमेन्टको स्लोप कसरी निकालिन्छ? स्लोपलाई लेख्ने तरिका हुन्छ m, यसरी लेख्छौँ हामी। र स्लोप निकाल्ने फर्मुला हुन्छ y2 माइनस y1 डिभाइडेड बाई x2 माइनस x1। सो कहिले पनि तपाईँलाई दुईवटा पोइन्ट्सहरू दिएर त्यो लाइनको स्लोप निकाल्न भनिएको छ भनेपछि तपाईँ यो फर्मुला लगाएर स्लोप निकाल्न सक्नुहुन्छ। रेशियोको रूपमा लेख्नुपर्छ हामीले। ठीक छ? ओके, थर्डमा आउँछ हाम्रो सेक्सन फर्मुला फर इन्टरनल डिभिजन। आइडी को मतलब इन्टरनल डिभिजन। इन्टरनल डिभिजनको मतलब कस्तो हुन्छ? सपोज हामीसँग एउटा लाइन छ, हामीलाई यो पोइन्ट र यो पोइन्ट थाहा छ, यसलाई एन्ड पोइन्ट भनिन्छ। सो सपोज यो वाला एन्ड पोइन्ट हामीसँग छ x1, y1 र सेकेन्ड एन्ड पोइन्ट हामीसँग छ x2, y2। त्यसपछि हामीले यो लाइन सेगमेन्टको बीचमा कहीँनिर एउटा थर्ड पोइन्टलाई फिट गर्यौँ। फर इक्जाम्पल यहाँनिर तपाईँले त्यो पोइन्ट फिट गर्नुभएको छ, यसको कोअर्डिनेट हामीले x, y सपोज गर्यौँ भने अब यो पोइन्टले डेफिनेटली यो पुरै लाइनलाई सर्टेन रेशियोमा डिभाइड गर्छ। त्यो रेशियोलाई हामी यहाँनिर m:n भनेर भन्दैछौँ। र यो पोइन्ट हाम्रो यो लाइनको बीचमा पर्ने भएको हुनाले यो पोइन्टलाई पोइन्ट अफ इन्टरनल डिभिजन भनिन्छ। ठीक छ? इन्टरनल डिभिजन भन्छौँ हामी। र यसैको लागि हामीसँग यो फर्मुला छ, सेक्सन फर्मुला फर इन्टरनल डिभिजन। यस्तो पनि हुन सक्छ, तपाईको मान्नुहोस् एउटा पोइन्ट यहाँ छ र एउटा पोइन्ट यहाँ छ र जुन डिभाइड गर्ने पोइन्ट हो त्यो बीचमा नपरेर कहीँनिर बाहिर पर्न सक्छ, तर एकदम कोलिनियरमा मतलब स्ट्रेट लाइनमा यो तीनटा पोइन्ट है। यो ए भयो, यो बी भयो र यो डिभाइड गर्ने पोइन्ट तपाईको बाहिर पर्दियो, जसलाई हामी डटेड लाइनको युज गरेर जोइन गर्न सक्छौँ र जोइन गर्दाखेरि यो तीनटै पोइन्ट एउटै लाइनमा पर्छन्। पहिले के थियो? पी बीचमा परिरहेको थियो, अब के छ? पी आउटसाइड द लाइन परिरहेछ। सो यदि एउटा पोइन्टले आउटसाइड बाहिरबाट यो दिएको लाइनलाई सर्टेन रेशियोमा डिभाइड गर्न खोज्छ भने त्यसलाई हामी एक्सटर्नल डिभिजन भन्छौँ। ठीक छ? सो के रहेछ त फर्मुला हाम्रो? सो हामीसँग सपोज मान्नुहोस् दुईवटा पोइन्ट छ र एउटा रेशियो छ हामीसँग m:n। त्यसभए यो डिभाइड गर्ने पोइन्टको कोअर्डिनेट कसरी निकाल्ने? x को भ्यालु निकाल्ने फर्मुला हुन्छ mx2 प्लस nx1 डिभाइडेड बाई m प्लस n। तपाईले यदि रेशियोलाई m1:m2 सपोज गर्नु भएको छ भने तपाईको फर्मुला यस्तो देखिन्छ फेरि m1x2 प्लस m2x1
डिवाइडेड बाई m1 प्लस m2 यसरी देखिन्छ ठीक छ र y निकाल्ने फर्मुला हुन्छ फेरि m1 y2 प्लस m2 y1 डिवाइडेड बाई m1 प्लस m2 अहिलेको लागि मैले रेसियो m:n लेखेको हुनाले यस्तो टाइपको फर्मुला तपाईको हुन्छ ठीक छ तपाईले यसलाई धेरै एकदम पुरा भन्नुस् न दिन रात लगाएर मेहनत गरेर याद गर्ने हैन क्या धेरै त्यो रट्ने पानी नबसाल्नु होला म एक्ज्याक्टली तपाईलाई एक्जाम्पलमा सम्झाइदिन्छु कि तपाईले यो वाला फर्मुलालाई लर्न कसरी गर्नुपर्छ सो एकदम इजी भइहाल्छ ठीक छ अहिलेको लागि यति बुझ्नुस् कि इन्टर्नल डिभिजन भनेको के हो र इन्टर्नल डिभिजनमा प्लसको साइन युज हुन्छ भनेर तपाई ध्यान राख्नु होला सक्यो है त अब आउँछ फेरि हाम्रो सेक्सन फर्मुला एक्सटर्नल डिभिजनको लागि एक्सटर्नल डिभिजनको मिनिङ मैले तपाईलाई सम्झाइसके डिवाइडिङ पोइन्ट विल लाई आउटसाइड द लाइन सो त्यतिखेर तपाईको सेक्सन फर्मुलामा माइनस साइन आइहाल्छ बाँकी सब फर्मुला सेम हो केवल साइन के हुन्छ माइनस साइन हुन्छ है त यो फर्मुला एकदम लिस्ट युज हुन्छ एकदम कम युज हुन्छ त्यसले यसलाई याद गरेर आफ्नो दिमागलाई एक्स्ट्रा लोड चाहिँ नदिनु होला है त ओके यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो खासमा यो डेरिभेसन हो सेक्सन फर्मुलाबाटै डिराइभ गरिएको हो है सो यसलाई मिड पोइन्ट फर्मुला भन्छौँ हामी भेरी इम्पोर्टेन्ट यो के हुन्छ नामैबाट थाहा हुन्छ हैन यो मिड पोइन्ट निकाल्नको लागि युज हुन्छ मिड पोइन्ट भन्नाले नेपालीमा मध्यबिन्दु भन्छ सो फर एक्जाम्पल तपाईसँग एउटा पोइन्ट छ x1, y1 त्यसपछि अर्को पोइन्ट छ हामीसँग x2, y2 हामीले यसको ठीक सेन्टरको पोइन्ट निकाल्नु छ ठीक सेन्टरको पोइन्ट यदि निकाल्नु छ भने त्यसलाई मिड पोइन्ट भनिन्छ र मिड पोइन्ट निकाल्नको लागि हामीसँग फर्मुला के हुन्छ x1 प्लस x2 बाई 2 यसले हामीलाई x कोअर्डिनेटको भ्यालु दिन्छ र y1 प्लस y2 बाई 2 गर्ने हो भने यसले हामीलाई y कोअर्डिनेटको भ्यालु दिन्छ सो यदि हामीले यो वाला पोइन्टलाई x, y सपोज गर्दियौ भने x को भ्यालु निकाल्ने फर्मुला हुन्छ x1 प्लस x2 बाई 2 र y को भ्यालु निकाल्ने फर्मुला हुन्छ y1 प्लस y2 बाई 2 सो तपाईले के गर्ने हो बेसिकली यो वाला x1 र यो वाला x2 लाई जोडेर x र x लाई जोडेर त्यसको आधा गर्दिने हो यसले हामीलाई सेन्टरको x कोअर्डिनेट दिन्छ र y लाई जोडेर आधा गर्दिने हो यसले हामीलाई y को कोअर्डिनेट दिन्छ भेरी सिम्पल है सेक्सन फर्मुलाबाटै डिराइभ भएको खासमा किनभने यदि कुनै पोइन्ट मिड पोइन्ट हुन्छ भने तपाईको रेशियो कति हुन्छ फेरि रेशियो हुन्छ 1:1 किनभने बराबर भागमा डिवाइड गर्छ सो 1:1 यदि रेशियो तपाईले युज गर्नु भयो भने एक्ज्याक्टली सेक्सन फर्मुलाबाट यो फर्मुला डिराइभ हुन्छ है त अब क्वेशन सल्भ गर्नुभन्दा पहिला केही इम्पोर्टेन्ट की पोइन्ट्सहरु जो हामीलाई क्वेशन सल्भ गर्दाखेरि काम लाग्छ धेरै छैन यसमा जस्ट 4 वटा पोइन्ट्सहरु तपाई ध्यान दिनु होला जस्तै फर्स्टमा छ एनी पोइन्ट अफ द फर्म x, 0 लाइज अन द x एक्सिस x एक्सिस मा पर्ने कुनै पनि पोइन्टको बनावट या फर्म यस्तो हुन्छ x, 0 सो 2, 0 भयो 5, 0 भयो -3, 0 यो सबै पोइन्ट्सहरु कहाँनिर पर्छन् x एक्सिसमा पर्छ सो कहिलेकाहीँ हिसाब गर्ने बेलामा के हुन्छ भन्दाखेरि हामीले x एक्सिसमा पर्ने पोइन्ट सपोज गर्नुपर्ने हुन्छ त्यतिखेर हामी हमेशा x, 0 या a, 0 भनेर सपोज गर्छौं है त्यही प्रकारले एनी पोइन्ट अफ द फर्म 0, y लाइज अन द y एक्सिस y एक्सिसमा पर्ने जुनसुकै पोइन्टको पनि फर्म कस्तो हुन्छ 0, y सो 0, 2 त्यसैगरी 0, -3 यो सबै पोइन्ट्सहरु कहाँनिर पर्छन् y एक्सिसमा पर्छन् है यो जनरल फर्म हो 0, y त्यसैगरी थर्डमा हामीसँग छ कोअर्डिनेट्स अफ ओरिजिन ओरिजिन भनेको उद्गम बिन्दु सो ओरिजिनको कोअर्डिनेट्स हमेशा कति हुन्छ 0, 0 हुन्छ एकदम सिम्पल पोइन्ट हो होपफुली तपाईलाई थाहा होला तर पनि कहिलेकाहीँ के हुन्छ हिसाब गर्ने क्रममा यो कुरा दिमागबाट निस्किन सक्छ त्यही भएर हामीले यहाँनिर की पोइन्ट्सको रूपमा त्यसलाई नोट गर्ने हो र लास्ट फोर्थ नम्बरमा के भन्छ भन्दाखेरि the simplest way to prove that given 4 points form a parallelogram is by applying midpoint formula and showing that diagonals bisect each other एउटा इम्पोर्टेन्ट की पोइन्ट हो कहिलेकाहीँ तपाईलाई 4 वटा पोइन्ट्सहरु या भर्टिसेसहरु दिएर के भन्छ भन्दाखेरि प्रुभ गर्नुस् कि यो 4 वटा पोइन्टलाई जोइन गर्यो भने तपाईको एउटा प्यारालेलोग्राम या समानान्तर चतुर्भुज बन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ यसका मेथड्सहरु धेरै हुन्छ ठीक छ प्यारालेलोग्राम प्रुभ गर्ने धेरै मेथड हुन्छ तपाई अपोजिट साइड्सहरु इक्वल देखाउन सक्नुहुन्छ डिस्टेन्स फर्मुला लगाएर तपाई स्लोपको फर्मुला युज गरेर अपोजिट साइडको स्लोप सेम देखाउन सक्नुहुन्छ र लाइन्सहरुलाई प्यारलल प्रुभ गर्न सक्नुहुन्छ तर यसको सिम्पलेस्ट तरिका के हुन्छ भन्दाखेरि जो यो डायगोनल्सहरु हुन्छ डायगोनल्सहरु यो डायगोनल बाइसेक्ट इच अदर डायगोनलले एक अर्कालाई बाइसेक्ट गर्छ भनेर प्रुभ गर्नु यसको सबसे सिम्पलेस्ट तरिका हुन्छ र यो देखाउनको लागि हामी के गर्न सक्छौं मिड पोइन्ट फर्मुला युज गर्न सक्छौं किनभने सबसे इजी फर्मुला नै मिड पोइन्ट फर्मुला हुन्छ
सो कहिले पनि चारवटा पोइन्ट दिएर यदि तपाईलाई प्यारालेलोग्राम प्रुभ गर्नुस् भन्ने क्वेशन एक्जाममा आयो भने तपाई त्यसमा डिस्टेन्स स्लोप यो फर्मुलाहरु नलगाउनु होला सीधा सीधा मिड पोइन्ट फर्मुला एप्लाई गर्नु होला डायगोनल्समा र दुईटै डायगोनलको मिड पोइन्ट यदि सेम आयो भने प्रुभ भइहाल्छ त्यति इजी छ है त म तपाईलाई देखाउँछु यसको एप्लिकेसन कसरी गरिन्छ सो लेट्स सी द क्वेशन्स है अब इम्पोर्टेन्ट एक्जाम्पल्स अलराइट क्वेशन नम्बर 1 सो यसमा के भन्दैछ भन्दाखेरि फाइन्ड द स्लोप डिस्टेन्स एन्ड मिड पोइन्ट अफ लाइन जोइनिङ द पोइन्ट -3 4 एन्ड 5 8 स्लोप निकाल्ने डिस्टेन्स निकाल्ने र मिड पोइन्ट निकाल्ने यो दुईवटा पोइन्टको है सो सबसे फर्स्टमा तपाई लेख्नुहुन्छ द गिवन पोइन्ट्स आर के छन् -3, 4 एन्ड 5, 8 अब यो लेख्ने बेलामा नै तपाईलाई के थाहा हुनुपर्छ भन्दाखेरि यो फर्स्ट वाला जो -3 4 छ -3 भनेको x1 हो 4 भनेको y1 हो र 5 भनेको x2 हो र 8 भनेको y2 हो तपाईलाई मनमा नै थाहा हुनुपर्छ है त यो हमेशा अनि त्यसपछि तपाई इजिली सब काम गर्न सक्नुहुन्छ अब सुरुमा के निकाल्ने हामीले स्लोप सो स्लोप भनेर लेख्नुहुन्छ स्लोप ब्र्याकेटमा m लेख्नुस् स्लोप निकाल्ने फर्मुला के हुन्छ y2 - y1 डिवाइडेड बाइ x2 - x1 अब y2 को ठाउँमा के राख्ने y2 को ठाउँमा 8 राख्नुहुन्छ राइट 8 माइनस y1 को ठाउँमा 4 राख्नुहुन्छ अनि x2 को ठाउँमा तपाई 5 राख्नुहुन्छ र x1 को ठाउँमा त -3 छ सो एउटा माइनस त फर्मुलामा पनि हुन्छ र x1 को भ्यालु नै नेगेटिभ छ भने त्यसलाई ब्र्याकेट भित्र बन्द गर्न नबिर्सिनु होला सो 8 बाट 4 सबट्र्याक्सन भयो 4 हुन्छ 5 + 3 हुन्छ है ध्यान दिनु होला माइनस माइनस प्लस सो 5 + 3 भनेको 8 4/8 को मतलब हाफ एन्सर सक्यो अब पालो आयो डिस्टेन्स को सो डिस्टेन्स बिट्विन the given 2 points जो दुईवटा पोइन्ट हामीलाई दिएको छ त्यसबीचको डिस्टेन्स कोही डिस्टेन्सलाई d भनेर पनि लेख्छन् तपाईले लेख्दा पनि हुन्छ नलेखे पनि हुन्छ है त सो डिस्टेन्स निकाल्दाखेरि हमेशा सुरुमा स्क्वायर रुटको साइन दिनु होला फर्मुला लेख्न जरुरी छैन है त एक्जाममा फर्मुला लेख्न जरुरी छैन तपाई डाइरेक्टली भ्यालु लेख्न सक्नुहुन्छ र डिस्टेन्स फर्मुलाले के भन्छ x2 - x1 होल स्क्वायर मतलब सुरुमा तपाईले यो 5 यो x2 मतलब 5 बाट यतापट्टिको x1 लाई माइनस गर्ने हो सो यो भइहाल्छ हाम्रो 5 + 3 को होल स्क्वायर हुन्छ राइट x2 - x1 गर्ने हो भने -x1 गर्दाखेरि माइनस माइनस प्लस भइहाल्छ सो यो +3 को स्क्वायर र बीचमा फेरि प्लस को साइन दिनुहुन्छ अब तपाईले y बाट y लाई माइनस गर्ने हो सो 8 बाट 4 माइनस गर्नुहुन्छ 8 - 4 अनि त्यसको होल स्क्वायर x बाट x घटाउनुस् y बाट y घटाउनुस् र होल स्क्वायर गर्न नबिर्सिनु होला है त सो 5 + 3 भनेको 8 हो 8 को स्क्वायर 64 हुन्छ 8 बाट 4 घट्यो 4 हुन्छ 4 को स्क्वायर 16 हुन्छ 64 + 16 भनेको 80 हुन्छ 80 अब 80 लाई तपाई डाइरेक्टली लेख्न सक्नुहुन्छ भने द्याट्स गुड नत्र यसरी बुझ्नु होला 80 भनेको खासमा के हो 80 को मतलब हुन्छ 16 * 5 16 गुणा 5 भनेको 80 हुन्छ 16 को स्क्वायर रुट भनेको 4 हुन्छ 5 को स्क्वायर रुट एक्ज्याक्ट निकाल्न सकिन्न सो 4√5 भनेर यसलाई लेखिन्छ सो 80 भनेको कति हो खासमा 4√5 अनि लास्टमा यहाँनिर युनिट्स भनेर लेखिदिनु होला है यो हो डिस्टेन्स सक्यो लास्टमा आयो हाम्रो मिड पोइन्ट सो मिड पोइन्ट इक्वल्स टु ब्र्याकेट लगाउनुहुन्छ मिड पोइन्ट को फर्मुला लेख्न चाहनुहुन्छ भने लेख्दा हुन्छ मिड पोइन्ट को फर्मुला के हुन्छ x1 + x2/2 यसले हामीलाई x कोअर्डिनेट दिन्छ कमा y1 + y2/2 यसले हामीलाई y कोअर्डिनेट दिन्छ सो तपाई सामान्य भाषामा बुझ्नु होला यसरी बुझ्नु छैन जस्तै म फेरि एकचोटी लेखिदिन्छु यहाँ पहिलो पोइन्ट -3 4 छ र दोस्रो पोइन्ट हामीसँग 5 8 छ भने तपाईले के गर्ने हो यो वाला x र यो x को भ्यालुलाई जोडेर हाफ गर्ने है डिवाइड बाइ 2 सो -3 + 5 यसरी लेख्नुहुन्छ -3 + 5 र यसको आधा गरिदिने डिवाइड बाइ 2 कमा लगाउनुहुन्छ अलिकति म इरेज गर्छु यो है होपफुली तपाई भिडियो रिवाइन्ड गरेर हेर्न सक्नुहुन्छ त्यसपछि यो y र y को भ्यालु एड गर्नुहुन्छ यहाँनिर 4 + 8 डिवाइडेड बाइ 2 सो कति सिम्पल छ हेर्नुस् त 5 बाट 3 घट्छ 2 भयो 2 लाई 2 ले भाग गर्दाखेरि 1 भयो 8 + 4 12 हुन्छ 12 डिवाइड बाइ 2 भनेको 6 हुन्छ सो 1,6 यसको मिड पोइन्ट हो सक्यो प्रिटी सिम्पल है तीनटै फर्मुला हामीले एउटै क्वेशनमा सिक्यौं कसरी स्लोप निकालिन्छ कसरी डिस्टेन्स निकालिन्छ र कसरी हामीले मिड पोइन्ट निकाल्नु पर्छ
Question number 2, find the coordinates of the points on the x-axis which are at a distance of 5 units from the point 4, 3. So यसले के भन्दैछ भन्दाखेरि x axis मा पर्ने पोइन्ट्सहरु पत्ता लगाउनुस् जसको डिस्टेन्स 4, 3 देखि कति हुन्छ 5 युनिट हुन्छ. सो यहाँनिर हामीले x axis मा पर्ने पोइन्ट फाइन्ड आउट गर्ने हो र केही बेर अगाडि मैले तपाईलाई की पोइन्टमा बताएको थिए कि कहिले पनि x एक्सिस मा पर्ने पोइन्ट सपोज गर्नु छ या निकाल्नु छ भने त्यसलाई हामी x, 0 भनेर सपोज गर्छौं या तपाई यसलाई a, 0 भनेर पनि लेख्न सक्नुहुन्छ. ठीक छ. सो हामीसँग बेसिकली यहाँनिर के दिएको छ भन्दाखेरि x, 0 र 4, 3 बीचको डिस्टेन्स 5 युनिट हो. पहिला त तपाई यहाँनिर लेट गरेको देखाउनुहुन्छ. लेट x, 0 be a point on the x axis. यसरी सपोज गर्नुस् है. देन त्यसो भए अकॉर्डिंग टु क्वेशन अनुसार डिस्टेन्स बिट्विन कसको डिस्टेन्स x, 0 र 4, 3 बीचको डिस्टेन्स कति हो 5 हो. अब तपाई यो दुईवटा पोइन्ट बीचमा डिस्टेन्स फर्मुला एप्लाई गर्नुहुन्छ. सो पहिला रुटको साइन दिने. डिस्टेन्स फर्मुला लगाउन एकदम सिम्पल छ. तपाईले x बाट x लाई घटाएर होल स्क्वायर गर्ने हो र y बाट y लाई घटाएर त्यसको स्क्वायर गर्ने हो. अब तपाई यसरी घटाउन सक्नुहुन्छ. x - 4 को स्क्वायर लेखे पनि हुन्छ या 4 - x को स्क्वायर लेखे पनि हुन्छ. केही पनि फरक पर्दैन है त. त्यसले कहिले पनि कन्फ्युज नहुनु होला कसरी घटाउने है. सिम्पली यति बुझ्नुस् x बाट x घटाउने हो. डाइरेक्सन म्याटर गर्दैन. सो x बाट 4 घटाएपछि x - 4 त्यसको स्क्वायर गर्ने अनि त्यसै गरेर 0 बाट 3 घटाएर त्यसको स्क्वायर गर्नुहुन्छ. ठीक छ. y2 - y1 स्क्वायर भइहाल्यो. अनि यतापट्टि 5 छ हामीसँग. और गर्नुस् र अब तपाई यो स्क्वायर रुटको साइन हटाउनुहुन्छ र स्क्वायर रुटको साइन हटाउनको लागि एउटै टेक्निक हुन्छ यहाँनिर. त्यो हुन्छ स्क्वायरिङ बोथ साइड. सो यसलाई लेख्ने तरिका हुन्छ अब x - 4 को स्क्वायर प्लस 0 - 3 भनेको -3 हुन्छ. -3 को स्क्वायर भनेको 9 हुन्छ. सो डाइरेक्टली 9 लेख्नुस्. र यतापट्टि चाहिँ अब 5 हुँदैन किनभने तपाई स्क्वायरिङ बोथ साइड गर्दै हुनुहुन्छ भने 5 को स्क्वायर 25 हुन्छ. ब्र्याकेटमा रिजन लेख्न सक्नुहुन्छ स्क्वायरिङ बोथ साइड्स. यसरी तपाई रिजनहरु लेख्न सक्नुहुन्छ है त. और अब यसलाई तपाई a - b होल स्क्वायरमा ओपन गर्नुस्. सो यो हुन्छ हाम्रो a स्क्वायर - 2ab मतलब 8x हुन्छ यो प्लस b स्क्वायर मतलब 16 अनि यहाँनिर 9 छदैछ र यतापट्टि हामीसँग 25 हुन्छ. और x स्क्वायर जस्ता हो त्यस्तै -8x पनि जस्ता हो त्यस्तै. अब 16 + 9 25 हुन्छ अनि 25 बाट 25 घटिहाल्छ. यतापट्टि पनि 25 छ यो पनि 25 हुन्छ. सो क्यान्सल भयो भनेर बुझ्नुस् हैन. यो बस्ने हैन काटिहाल्छ. यो केवल बस्ने भनेको 0 हुन्छ है त. अब तपाई के गर्नुहुन्छ x कमन लिनुहुन्छ यसमा. x कमन लिएर ब्र्याकेटमा x - 8 बस्यो इज इक्वल टु 0. आइदर और कन्डिसन लगाउनुहुन्छ. सो आइदर x इज इक्वल टु 0 या त x को भ्यालु 0 हुन्छ और x - 8 बराबर 0 र यहाँबाट चाहिँ हाम्रो x को भ्यालु कति आउँछ 8 आउँछ. सो देयरफोर द रिक्वायर्ड पोइन्ट्स आर. त्यसो भए हाम्रो रिक्वायर्ड पोइन्टहरु के हुन्छन् हामीले सपोज गरेका थियौं. हाम्रो रिक्वायर्ड पोइन्ट x, 0 x को एउटा भ्यालु 0 आएको छ. सो तपाईको फर्स्ट पोसिबिलिटी छ कि त्यो पोइन्ट 0, 0 रहेको होला और या त सेकेन्ड पोसिबिलिटी छ त्यो पोइन्ट 8, 0 रहेको होला किनभने x को अर्को भ्यालु 8 आएको छ. सो 8, 0. सो 0, 0 पनि हुन सक्छ 8, 0 पनि हुन सक्छ. दुईवटा पोसिबिलिटी छन् है. आन्सर सक्यो. सो इजी है. Question number 3. If A 2, 3, B 6, 6 and C 10, 9 are the 3 points so that AC is equal to 2AB. एकदम सिम्पल छ. जे भन्दैछ यहाँनिर त्यही काम गर्नुस् हैन. AC को मतलब हुन्छ A र C बीचको डिस्टेन्स निकाल्ने हो. AB को मतलब हुन्छ A र B बीचको डिस्टेन्स निकाल्ने हो. सो AC को भ्यालु AB को डबल आउनु पर्यो है. त्यो त निकालेपछि थाहा भइहाल्छ. सबसे पहिला तपाई AC लेख्नुहुन्छ. डाइरेक्ट लेख्नु होला. अन्डर रुट को साइन दिनुहुन्छ. बस आफ्नो ध्यान A र C माथि मात्र राख्नुस् है. के हुन्छ त डिस्टेन्स फर्मुला लगाउने तरिका x बाट x घटाउने स्क्वायर गर्ने. सो 2 - 10 लेखे पनि हुन्छ 10 - 2 लेखे पनि हुन्छ केही फरक पर्दैन. सो 10 - 2 को स्क्वायर प्लस 9 - 3 को स्क्वायर है. सिधा लेख्न सक्नुहुन्छ.
सो 10 माइनस 2 भनेको 8, 8 को स्क्वायर 64 हुन्छ, 9 माइनस 3 भनेको 6, 6 को स्क्वायर 36 हुन्छ, 64 प्लस 36 भनेको 100 हुन्छ, 100 को स्क्वायर रुट 10 हुन्छ। सो 10 युनिट्स आयो हाम्रो एसी को डिस्टेन्स। अब हामी एबी को डिस्टेन्स निकाल्छौँ। सो आफ्नो ध्यान अब ए र बी माथि राख्नुहोस्, ए र बी ब्र्याकेट लगाउनुहुन्छ, एक्सबाट एक्स घटाउने हो, सो 6 माइनस 2 को स्क्वायर प्लस वाईबाट वाई घटाउनुहुन्छ, सो 6 माइनस 3 को स्क्वायर है इक्वल्स टू, सो यो 4 को स्क्वायर 16 हुन्छ, यो चाहिँ 3 को स्क्वायर 9 हुन्छ, 16 प्लस 9 25 भयो, 25 को रुट भनेको 5 भयो। सो हेर्नुहोस् त एसी को भ्याल्यु 10 आएको छ, एबी को भ्याल्यु 5 आएको छ भने के हामी यो भन्न सक्दैनौँ एसी भनेको 2 टाइम्स एबी हुन्छ? अफकोर्स हुन्छ, किनभने 10 भनेको 5 को डबल नै हुन्छ। सो देयरफोर एसी इज इक्वल टू 2 टाइम्स एबी, हेन्स प्रुभड। के गर्नै परेन, एकछिनमै सकिहाल्यो यो त। क्वेशन नंबर 4 एउटा इम्पोर्टेन्ट क्वेशन हो। So that the triangle formed by joining the points 4,3 and 5,0 with the origin भनेपछि के बुझ्ने 0,0 बुझ्ने है त। यो पनि मैले तपाईलाई की पोइन्ट्समा लेखाएको थिएँ। इज एन आइसोसेलिस ट्रायंगल भन्दैछ, आइसोसेलिस ट्रायंगल। सो यसले तपाईलाई एउटा पोइन्ट 4,3 दिएको छ, 4,3, अर्को पोइन्ट हामीलाई 5,0 दिएको छ, थर्ड वाला पोइन्ट हामीले आफै सपोज गर्ने हो ओरिजिनको मतलब 0,0। अब यो तीनवटा पोइन्ट्सलाई यदि हामीले जोइन गरिदिने हो भने एउटा आइसोसेलिस ट्रायंगल बन्छ भन्ने कुरा प्रमाणित गर्नुहोस्। आइसोसेलिस ट्रायंगलमा के हुन्छ, दुईवटा साइड बराबर हुन्छ। सो हामीले यहाँनिर बेसिकली के गर्ने हो भन्दाखेरि डिस्टेन्स फर्मुला एप्लाई गर्ने हो। कुनै पनि दुईवटा डिस्टेन्स यदि बराबर आयो भने प्रुभ भइहाल्छ कि यो ट्रायंगल आइसोसेलिस नै रहेको होला, ठिक छ। सो लेट, अब यहाँनिर हामी राम्रोसँग सपोज गर्छौँ, लेट द गिवन पोइन्ट्स बी, let the given points be, पहिलो पोइन्टलाई हामीले ए भन्दियौँ 4,3, दोस्रो पोइन्टलाई हामीले बी भन्दियौँ 5,0 र अब ओरिजिनलाई सी भन्नुभन्दा पनि ओ नै भन्नु बेटर हुन्छ, ओ 0,0। यसरी तपाईँले तीनवटा पोइन्ट सपोज गर्ने हो। त्यस पछाडि तपाईँ यहाँनिर नाउ भनेर भन्नुहुन्छ। अब हेर्नुहोस् त हामीसँग एउटा चाहिँ ए छ, एउटा बी छ, एउटा चाहिँ ओ छ। तपाईँ सुरुमा ओए निकाल्नुहुन्छ, त्यसपछि तपाईँ ओबी निकाल्नुहुन्छ। यदि ओए र ओबी नै बराबर आइहाल्यो भने तपाईँले एबी निकाल्नै पर्दैन त्यस पछाडि। इनकेस आएन भने फेरि एबी पनि निकाल्नु होला, तीनटै साइड निकालेर कुनै दुईटा त बराबर आइ नै हाल्छ है त। प्रुभ गर्नु छ भने डेफिनेटली आउनै पर्छ त्यसले है त। सो नाउ भनेर सबसे फर्स्टमा ओए निकाल्नुहुन्छ, अन्डर रुटको साइन दिँदै गर्नुहोस्। डिस्टेन्स फर्मुला लगाउनमा अब तपाईँलाई प्रब्लम हुनु भएन। ओए, सो आफ्नो ध्यान कहाँ राख्नुहुन्छ, एउटा ओमा अर्को एमा। कसरी लगाइन्छ डिस्टेन्स फर्मुला, एक्सबाट एक्स घटाउने, सो 0 माइनस 4 होल स्क्वायर लेख्यो भने हुन्छ, 4 माइनस 0 होल स्क्वायर लेख्यो भने हुन्छ। तपाईँको आफ्नो पर्सनल चोइस र खुसी हो, त्यसमा कन्फ्युजन नराख्नु होला है त। सो 4 माइनस 0 को स्क्वायर प्लस अर्को 3 माइनस 0 को स्क्वायर, सकिहाल्यो, एकछिनको काम हो यो। यो 16 हुन्छ, यो 9 हुन्छ, 16 प्लस 9 को मतलब 25 हुन्छ, मतलब 5 आयो। अब तपाईँ ओबी निकाल्नुहुन्छ त्यही प्रकारले, ओबी, अब ओ र बी हेर्नुहोस् हैन। सो एक्सबाट एक्स घटाएर होल स्क्वायर गर्ने हो, 5 माइनस 0 को स्क्वायर, वाईबाट वाई घटाएर स्क्वायर गर्नु, सो 0 माइनस 0 को स्क्वायर। त्यसको एन्सर पनि रुट 25 बराबर 5 नै आइहाल्यो। हेर्नुहोस् त दुईटै बराबर आइहाल्यो, सुरुमै ज्याकपट। हामीले एबी अब निकाल्नै पर्दैन, किनभने दुईवटा साइड बराबर आयो भने डेफिनेटली 100% स्योर त्यो आइसोसेलिस ट्रायंगल त हुन्छै हुन्छ। किन तेस्रो साइड निकालेर टाइम वेस्ट गर्नु। सो हामी यहाँनिर क्लियरली भन्न सक्छौँ, सिन्स OA is equal to OB, so triangle OAB is an isosceles, नेपालीमा चाहिँ समद्विबाहु त्रिभुज भन्छ है यसलाई, आइसोसेलिस ट्रायंगल। र लास्टमा तपाईँ प्रुभ लेखेर आफ्नो सिग्नेचर हान्न सक्नुहुन्छ। जस्ट जोकिङ है त, साइन्स नगर्नु होला। सक्यो, टु इजी। क्वेसन नम्बर 5, सो दैट द पोइन्ट्स, चारवटा पोइन्ट दिएको छ, आर द भर्टिसेस अफ अ प्यारालेलोग्राम भन्दैछ। के तरिका बताएको थिएँ मैले, कहिले पनि प्यारालेलोग्राम प्रुभ गर्नुहोस् भनेर आएपछि मिड पोइन्ट फर्मुलाको युज गर्नु सबसे बेस्ट र फास्ट तरिका हुन्छ। सो हामी त्यही सिक्नेछौँ है त यहाँ। सो सुरुमा तपाईँ लेख्नुहुन्छ लेट ए, पहिलो पोइन्टको नाम हामीले ए राखिदिउँ, -2 -1, बी 1,0, दोस्रो पोइन्टको नाम हामीले बी राखिदिउँ, सी 4,3, थर्ड पोइन्टको नाम सी, एन्ड डी 1,2, फोर्थ पोइन्टको नाम तपाईँको डी है।
सो एबिसिडी यसरी हामीले आफ्नै मर्जीले नाम दिदियौँ बी द गिवन पोइन्ट्स। देन अब ध्यान दिनु होला, तपाईँ एउटा रफमा यसो फिगर बनाउन सक्नुहुन्छ, कुनै प्रब्लम छैन, जस्तो बनाए पनि भयो है। जस्ट एउटा सामान्य यहाँनिर केही बुझ्नको लागि मात्र हो। यो कुरा इम्पोर्टेन्ट हुन्छ कि तपाईँले एबिसिडीलाई साइक्लिकल अर्डरमा लेख्नुपर्छ। यसो नलेख्नु होला, यहाँनिर ए लेखिदिनु भयो अनि यहाँनिर बी लेखिदिनु भयो, त्यस पछाडि सी यहाँ लेखिदिनु भयो अनि यहाँनिर डी लेखिदिनु भयो, यस्तो हुँदैन। साइक्लिकल अर्डरमा लेख्नुहोस् होइन, क्लकवाइज एन्टी क्लकवाइज जसरी लेखे पनि एबिसिडी यसरी लेख्नु होला। अनि के हुन्छ, एसी भनेको एउटा डायगोनल हुन्छ, यो फिक्स हुन्छ। ए र सी एक अर्काको अपोजिटमा पर्छन्, बी र डी एक अर्काको अपोजिटमा पर्छन्। सो एकचोटि तपाईँले मिड पोइन्ट फर्मुला लगाउने हो एसीको लागि र त्यस पछाडि सेकेन्डचोटि मिड पोइन्ट फर्मुला लगाउनुहुन्छ बीडीको लागि हमेशा, ठिक छ। सो यहाँनिर हामी लेख्छौँ मिड पोइन्ट अफ डायगोनल लेख्नु होला, मिड पोइन्ट अफ डायगोनल कुन एसी इक्वल्स टू। सो मिड पोइन्ट लेखेपछि त मिड पोइन्ट फर्मुला नै लाग्छ नि त होइन, डिस्टेन्स फर्मुला त लाग्दैन होला। मिड पोइन्ट कसरी निकालिन्छ, सिम्पल हो, x1 + x2/2 y1 + y2/2। सो आफ्नो ध्यान ए र सी माथि राख्नुहोस् एकछिनको लागि। तपाईँले के गर्ने हो, यहाँनिरको एक्सलाई समात्ने हो -2 र यसको एक्सलाई समात्नुहुन्छ +4 /2 कमा। अब वाइलाई लिनुहोस् -1 र यतापट्टिको वाइ लिनुहुन्छ +3 /2 है। सामान्य एक्स र एक्स जोडेर /2, वाइ र वाइ जोडेर /2, कति आयो यसको एन्सर? यसको एन्सर आउँछ 1। यसको एन्सर पनि आउँछ 1। चेक गर्न सक्नुहुन्छ, 4 बाट 2 घटाउने, 2 ले भाग गर्ने, एन्सर 1। 3 बाट 1 घटाउनुहोस्, 2 ले भाग गर्नुहोस्, एन्सर 1। सो एसी को मिड पोइन्ट के रहेछ त हाम्रो 1,1 रहेछ है। त्यही प्रकारले तपाईँ अब मिड पोइन्ट अफ बीडी निकाल्नुहुन्छ। सो मिड पोइन्ट अफ डायगोनल बीडी भन्नुहोस्, निकाल्ने तरिका त्यही हो, बी र डी माथि फोकस दिनुहोस् अब। सो एक्स, यसको एक्स भनेको 1 हो, डी को एक्स भनेको 1 हो। सो 1 + 1 /2, वाइ कति हो, 0 र 2 हो। सो 0 + 2 /2 कति आउँछ यसको एन्सर? यसको एन्सर पनि आउँछ 1,1। चेक गर्न सक्नुहुन्छ, हेर्नुहोस् त दुईटै डायगोनलको मिड पोइन्ट सेम आयो कि आएन? आयो राइट। सो दुईटै डायगोनलको मिड पोइन्ट सेम आउनुको एउटै अर्थ हुन्छ कि डायगोनल बाइसेक्ट इच अदर एट द सेम पोइन्ट। सक्यो, हेन्स प्रुभ। कुनै पनि चार कुनावाला फिगरमा यदि डायगोनलले एक अर्कालाई बाइसेक्ट गर्छ, इन्टरसेक्ट होइन बाइसेक्ट गर्छ भने त्यो फिगर हमेशा के हुन्छ, प्यारालेलोग्राम हुन्छ, राइट। सो हामी यहाँनिर भन्न सक्छौँ सिन्स मिड पोइन्ट अफ एसी इज इक्वल टू मिड पोइन्ट अफ बीडी, दुईटैको मिड पोइन्ट सेम आयो। सो diagonals bisect each other and hence the given points form a parallelogram है। अब थोड़ा ह्यान्डराइटिङ यस्तै हुन्छ, यो लेख्दाखेरि तपाईँ आफै सुनेर लेख्नु होला, केही छैन, एकदम सिम्पल छ। यसमा मिड पोइन्ट अफ AC इज इक्वल टू मिड पोइन्ट अफ BD, so diagonals bisect each other and hence the given points form a parallelogram, या the given points are the vertices of parallelogram। Proved, सक्यो, टु इजी है। सो त्यही भएर हमेशा मिड पोइन्ट फर्मुलाको युज गर्नु होला कहिले पनि प्यारालेलोग्रामसँग रिलेटेड क्वेसन आयो भने। क्वेसन नम्बर 6 सेम अहिलेकै स्टाइलमा सल्भ हुन्छ यो पनि। यसमा के भनिदिएको छ भन्दाखेरि यो चारवटा चाहिँ एउटा प्यारालेलोग्रामको भर्टिसेस नै हुन्। यसको मतलब यहाँनिर हामीले यो प्रुभ गर्नु छैन कि यो चारवटाले प्यारालेलोग्राम बनाउँछ, यसले अलरेडी भनिदिएको छ कि यो चारवटालाई जोइन गरेपछि प्यारालेलोग्राम नै बन्छ। त्यसो भए एक्स र वाइ को भ्याल्यु निकाल्नुहोस्। सो यदि यो चारवटालाई जोइन गरेर प्यारालेलोग्राम बनि नै रहेछ भने जाहिर कुरा हो मिड पोइन्ट अफ एसी र मिड पोइन्ट अफ बीडी के होला, बराबर होला। सो हामी त्यही रिलेसनको युज गरेर एक्स र वाइ को भ्याल्यु निकालिदिन्छौँ। सक्यो, कति सजिलो छ है। खाली तपाईलाई टेक्निक र कन्सेप्ट मात्र थाहा हुनुपर्छ कि यस्तो क्वेसन सल्भ गर्नको लागि। सो लेट ए 1,3 बी 2,3 सी x,5 and d 6,y be the vertices of a parallelogram है। then
देन हामी एकदम ढुक्क भएर निर्धक्कका साथ लेख्न सक्छौं कि मिड पोइन्ट अफ AC should be equal to midpoint of BD. कुरै खतम। और भन्नुस् A र C माथि फोकस राख्नुस्। अब कसरी निकालिन्छ मिड पोइन्ट? x समात्नुस् यसको 1, यसको x समात्नुस् x नै हो डिवाइड बाइ 2, कमा लगाउनुहुन्छ y समात्नुस् 3, यतापट्टिको y समात्नुस् 5 डिवाइड बाइ 2। BD को मिड पोइन्ट B र D मा फोकस दिनुस्, x समात्नुस् 2, यतापट्टिको x 6 डिवाइड बाइ 2, y लिनुस् 3, यतापट्टिको y नै हो डिवाइड बाइ 2। और अब यो पहिलोवालालाई केही गर्न सकिन्न, गर्ने इच्छा पनि छैन हामीलाई, छोडिदिनुस् है। 3 + 5 8, 8/2 भनेको 4 हुन्छ, राइट। अब 6 + 2 8, 8/2 भनेको 4 हुन्छ। यो सेकेन्डवालालाई केही नगर्ने। अब सिन्स यो बीचमा इज इक्वल टू को साइन लाग्यो, यसको मतलब यो दुईटै जोडा बराबर छन्। दुईटै जोडा बराबर छन् भने यिनको करेस्पोन्डिङ नम्बर पनि बराबर हुन्छ। यसको मतलब यो फर्स्टवालासँग बराबर हुन्छ र सेकेन्डवालासँग बराबर हुन्छ। सो हामी लेख्न सक्छौं देयरफोर 1 + x/2 मतलब यो फर्स्टवाला इज इक्वल टू यतावालाको फर्स्टवाला 4। अब यसबाट x को भ्यालु कति होला सिधै भन्नुस् त? 4 2 = 8 हुन्छ, राइट। 4 2 = 8 हुन्छ र यो 1 यता गएर घटिहाल्छ। सो x को भ्यालु आउँछ 7। अब सेकेन्डवाला सेकेन्डसँग बराबर हुन्छ, सो 3 + y/2 यो पनि 4 सँग बराबर हुन्छ। सो यो हुन्छ 4 2 = 8, यो 3 यता गएर घटिहाल्छ, सो y को भ्यालु आउँछ 5। सक्यो। x को भ्यालु 7, y को भ्यालु 5। The end. Question number 7. So that the 3 points, तीनवटा point दिएको छ, represent the vertices of a right angle triangle भन्दैछ। यो तीनवटा पोइन्टलाई जोइन गर्यो भने एउटा समकोण राइट एंगल ट्रायंगल बन्छ। राइट एंगल ट्रायंगल को मतलब यस्तो टाइपको ट्रायंगल बन्छ जसमा एउटा एंगल 90 डिग्री को हुन्छ। कहिले पनि राइट एंगल ट्रायंगल वाला क्वेशन आयो भने यसमा तपाईले पाइथागोरस थ्योरम सेटिस्फाई भएको देखाउनु पर्छ। पाइथागोरस थ्योरम h² = p² + b² वाला थ्योरम चाहिँ यसमा फिट गरेर देखाउनु पर्छ है त, अनि प्रुभ हुन्छ कि एउटा एंगल 90 डिग्री नै रहेछ यसको, है। यही हामीसँग अप्सन छ। सो लेट पहिला त नामकरण गर्नुस् यसको नोमेनक्लेचर। लेट a 2,4, b 6,4 and c 6,7 be the गिवन पोइन्ट्स लेख्न सक्नुहुन्छ या वर्टिसेस लेख्न सक्नुहुन्छ। बी द गिवन पोइन्ट्स। देन अब तपाईले यहाँनिर के गर्ने हो, कम्पल्सरी तपाईले तीनटै साइडको डिस्टेन्स निकाल्नु पर्छ। सुरुमा ए बी सी यसो लेख्यौं भने हामीले पहिला ए बी निकाल्ने, पछि बी सी निकाल्ने, पछि ए सी निकाल्ने, तीनटै निकाल्ने। सो पहिला ए बी है, देन ए बी भन्नुस्। कसरी निकालिन्छ? रुटको साइन दिनुस्। डिस्टेन्स फर्मुला लगाउने है त, डिस्टेन्स फर्मुला कसरी लगाइन्छ? x बाट x घटाएर स्क्वायर गरिन्छ, सो 6 - 2 अनि स्क्वायर, y बाट y घटाएर स्क्वायर गरिन्छ, सो 4 - 4 अनि स्क्वायर। कति आउँछ यो म डाइरेक्ट लेखिरहेको छु। 6 - 2 भनेको 4 हुन्छ। अब यो 4 - 4 त 0 हुन्छ, 0 पनि के लेख्नु। सो 4 को स्क्वायर भन्नाले 4 नै आइहाल्छ त बेसिकली है। यसको पुरै सिम्प्लिफाई गरेपछि 4 आउँछ, तपाई गर्नु होला, ठ्याक्क 4 निकाल्न सकिन्छ है। त्यसपछि BC। अब BC B र C हेर्नुस्, फेरि त्यही कुरा, x बाट x घटाउने, सो 6 - 6 अनि स्क्वायर। अब y बाट y घटाउने, सो 7 - 4 को स्क्वायर। सिम्प्लिफाई गर्नु होला, यसको आन्सर 3 आइहाल्छ। फाइनली AC, A र C बीचको डिस्टेन्स। सो फर्स्ट र लास्ट हेर्नुस्, 6 बाट 2 घट्यो त्यसको स्क्वायर, अनि 7 बाट 4 घट्यो त्यसको स्क्वायर। यसलाई सिम्प्लिफाई गरेपछि 5 आन्सर आउँछ, किनभने यो 16 हुन्छ, यो 9 हुन्छ। 16 + 9 25, 25 को रुट भनेको 5, राइट। यो तीनटा निकालिसकेपछि अब हामीले कसरी चेक गर्ने त कि यो राइट एंगल ट्रायंगल नै हो भनेर? त्यसको लागि एउटै अप्सन हुन्छ कि तपाई पाइथागोरस थ्योरम यसमा फिट गरेको देखाउनुस्। सो यहाँनिर कसरी पाइथागोरस थ्योरम फिट गरिन्छ त्यो स्टेप इम्पोर्टेन्ट हो, ध्यान दिनु होला। तपाईले के गर्ने हो, 4 3 5 मा जो सबसे ठूलो आएको छ त्यसलाई एकछिनको लागि छोड्दिनुस्, AC लाई छोड्दिनुस्, किनभने AC सबसे ठूलो छ। हमेशा तपाईले सबसे ठूलो साइडलाई छोड्दिनु पर्छ। सानो जुन दुईवटा साइड छन्, दुईवटा सँगै हेर्ने हो। सानोको मतलब यहाँनिर 4 र 3 है त। सो सानो जुन दुईवटा साइड छन् AB र BC, त्यसको स्क्वायर गरेर जोड्ने हो तपाईले। कसरी जोड्ने? स्क्वायर गरेर जोड्ने हमेशा। सो यहाँनिर के लेख्नुहुन्छ? AB² + BC², यसरी लेख्ने।
अनि इज इक्वल टू गर्नुहोस्। धेरैजनाको बानी के हुन्छ थाहा छ, धेरैजनाको बानी यस्तो हुन्छ कि सुरुमै लेखिदिन्छन् एबी स्क्वायर प्लस बीसी स्क्वायर बराबर एसी स्क्वायर, एज इफ तिनलाई सुरुमै थाहा थियो कि यो राइट एङ्गल ट्राइङ्गल हुनेवाला छ र यस्तै रिलेसन बन्नेवाला छ। यो कुरा गलत हो। एसी स्क्वायर अहिले लेख्न मिल्दैन, तपाईँले निकालेर देखाउने हो कि यो एसी स्क्वायर आउँछ है, त्यो कुरा ख्याल गर्नु होला। सो एबी स्क्वायर प्लस बीसी स्क्वायर लेख्नुहोस्। अब एबी को स्क्वायरको मतलब हुन्छ 4 को स्क्वायर, बीसी को स्क्वायरको मतलब हुन्छ 3 को स्क्वायर, यसको टोटल एन्सर आइहाल्छ 25। 25 लाई हामी लेख्न सक्छौँ 5 को स्क्वायर र फाइनली 5 भनेको चाहिँ के हो, 5 भनेको हाम्रो एसी हो। त्यसो भए 5 को स्क्वायरलाई लेख्न सकिन्छ एसी को स्क्वायर। यहाँनिर पुगेर यति इज इक्वल टुको साइन लगाए बल्ल थाहा हुन्छ कि हाम्रो एसी स्क्वायर नै आउँछ। सो हामीले यहाँनिर के कुरा प्रुभ गर्न सक्यौँ भन्दाखेरि एबी स्क्वायर प्लस बीसी स्क्वायर बराबर एसी स्क्वायर, मतलब पी स्क्वायर प्लस बी स्क्वायर बराबर एच स्क्वायर टाइपको रिलेसन हामीले यहाँनिर प्रुभ गर्न सक्यौँ। र यदि यस्तो रिलेसन कुनै पनि ट्राइङ्गलमा एक्जिस्ट गर्छ भने त्यो ट्राइङ्गल हमेशा 100% राइट एङ्गल ट्राइङ्गल नै हुन्छ है त। सो हामी यहाँनिर के भन्न सक्छौँ, देयरफोर एङ्गल बी इज इक्वल टु 90 डिग्री, किनभने हामीले यहाँनिर एबी स्क्वायर प्लस बीसी स्क्वायर गरेका छौँ। सो बी भन्ने भर्टेक्स दुईटैमा कमन छ र हमेशा कमन भर्टेक्समा नै 90 डिग्रीको एङ्गल बन्छ है त। सो हामी भन्न सक्छौँ कि एङ्गल बी 90 डिग्री रहेको होला, किनभने यहाँनिर पाइथागोरस थ्योरम सेटिस्फाई भएको छ। and hence triangle ABC is a right angled triangle है, ABC is a right angled triangle proved। सक्यो, यसरी गर्नुहुन्छ हमेशा। क्वेसन नम्बर 8, यहाँ 4वटा पोइन्ट दिएको छ, हामीले प्रुभ गर्नुपर्ने कि यो 4वटा पोइन्टलाई जोडेपछि एउटा रेक्टेङ्गल बन्छ भनेर प्रुभ गर्ने। अब इक्जाममा होइन थुप्रै टाइपको वर्ड्सहरू दिन्छ कि तपाईँलाई, रेक्टेङ्गल सोध्न सक्छ, रम्बस सोध्न सक्छ, स्क्वायर सोध्न सक्छ, प्यारालेलोग्राम त हामीले गरि नै सक्यौँ, इक्विलेटरल ट्राइङ्गल सोध्न सक्छ। तपाईँलाई सामान्य जानकारी हुनु पऱ्यो कि कुन कुरा कसरी प्रुभ गरिन्छ, धेरै डिफ्रेन्स यसमा हुँदैन। जस्तै रम्बस सोधेपछि के गर्ने, रम्बस सोधेपछि चारैवटा साइडको डिस्टेन्स निकाल्नुहुन्छ, यदि सबैको डिस्टेन्स बराबर आयो भने प्रुभ भइहाल्यो, सक्यो। स्क्वायर सोधेपछि के गर्नुहुन्छ, चारवटा साइडको डिस्टेन्स निकाल्नुहुन्छ, सबभन्दा पहिला त चारवटा साइडको डिस्टेन्स बराबर आउनु पर्यो। त्यसपछि तपाईँ डायगनलको पनि डिस्टेन्स निकाल्नुहुन्छ, डायगनलको डिस्टेन्स पनि बराबर आउनुपर्ने हुन्छ र त्यसको साथै तपाईँले पाइथागोरस थ्योरम लगाएर 90 डिग्री एङ्गल भएको पनि प्रुभ गर्नुपर्ने हुन्छ र बल्ल त्यो एउटा स्क्वायर हो भन्ने कुरा प्रुभ हुन्छ। सो सबसे बेसी झन्झट यो स्क्वायरमा हुन्छ है त। रेक्टेङ्गलमा हामीले के सो गर्नुपर्छ, सबसे पहिला अपोजिट साइड इक्वल, अपोजिट साइड्स इक्वल, यो कुरा हामीले सो गर्नुपर्ने हुन्छ र त्यस पछाडि तपाईँले के गर्नुपर्छ, यसमा पाइथागोरस थ्योरम लगाएर एउटा एङ्गल 90 डिग्री प्रुभ गर्नुपर्ने हुन्छ है। यो कुरा हमेशा ख्याल गर्नु होला, रेक्टेङ्गल कसरी प्रुभ हुन्छ। चारैवटा साइडको लेन्थ निकाल्ने या डिस्टेन्स निकाल्ने, अपोजिट साइडको लेन्थ बराबर आउनुपर्छ र एउटा एङ्गल 90 डिग्री हामीले देखाउन सक्यौँ भने रेक्टेङ्गल प्रुभ हुन्छ। किनभने रेक्टेङ्गलको विशेषता नै त्यही हो कि रेक्टेङ्गल भन्नाले कस्तो हुन्छ, इमेजिन गर्नुहोस् त, अपोजिट साइड बराबर हुन्छ, जाहिर कुरा हो, र एउटा एङ्गल 90 डिग्री हुन्छ। यदि एउटा एङ्गल 90 डिग्री भइदियो भने सबै एङ्गल 90 डिग्री भइहाल्छ, किनभने तपाईँको अपोजिट साइड बराबर छन् भने यो एउटा प्यारालेलोग्राम भइहाल्छ। प्यारालेलोग्राममा के हुन्छ, इन्टिरियर एङ्गलको सम तपाईँको टोटल 180 हुन्छ। सो यदि यो 90 हो भने यो 90 हुनैपर्छ, यो 90 हो भने यो 90 हुनुपर्छ र यो 90 हुनुपर्छ। सो हाम्रो काम भनेको एउटा एङ्गल 90 प्रुभ गर्ने हो, बाँकी हामीले प्रुभ गर्नु पर्दैन, अटोमेटिक इट ह्यापन्स है त। सो सुरुमा के गर्ने, नाम लेख्ने अफकोर्स होइन। सो लेट A 2, -2, त्यसै गरेर B 8, 4, अनि आउँछ हाम्रो C 5, 7 र लास्टमा आउँछ हाम्रो D -1, 1 बी द गिभन पोइन्ट्स भनेर लेख्नु होला, बी द गिभन पोइन्ट्स। बी द भर्टिसेस अफ रेक्टेङ्गल नलेख्नु होला है त, फर्स्टै लाइनमा प्रुभ भइहाल्छ फेरि तपाईँको, बी द गिभन पोइन्ट्स मात्र लेख्ने हो। देन भन्नुहोस्, अब सुरु गर्नुहोस् आफ्नो कार्यक्रम। सो सबसे पहिला एबी, एबीको डिस्टेन्स निकाल्छौँ हामी, थोडा फास्ट है त, अब चाहिँ फास्ट निकाल्नु पऱ्यो नि, हामीले यति धेरै क्वेसन गरिसक्यौँ। सो एक्सबाट एक्स घटाउने हो, 8बाट 2 घटाउनु हुन्छ, 6 हुन्छ है, 8बाट 2 घट्छ 6 हुन्छ, 6 को स्क्वायर 36 हुन्छ, मैले डाइरेक्ट लेखेँ है त। अनि 4बाट -2 घटाउनुको मतलब हुन्छ 4 र 2 जोडिन्छ 6 हुन्छ, त्यसको स्क्वायर पनि 36 हुन्छ। यो हुन्छ हाम्रो √72, √72 लाई हामी 6√2 लेख्न सक्छौँ। तपाईँ 36 गुणा 2 लेख्नु होला, 36 को स्क्वायर रुट 6 बाहिर आइहाल्छ, 2 भित्र बसिहाल्छ, 6√2। अब एबी पछि पालो आयो बीसी को, बीसी निकाल्नुहुन्छ, बी र सी हेर्नुहोस्। सो एक्सबाट एक्स घटाउने हो,
5 बाट 8 घट्यो -3 को स्क्वायर 9 हुन्छ 7 बाट 4 घट्छ 3 हुन्छ 3 को स्क्वायर पनि 9 हुन्छ सो यो हाम्रो √18 आउँछ √18 को मतलब हुन्छ 3√2 अब पालो आयो एबी भयो बीसी भयो सीडी सी र डी हेर्नुस् अब सी र डी सो 5 बाट -1 घटाइदिने हो भने यो त 6 भइहाल्छ 6 को स्क्वायर 36 अनि 7 बाट 1 घटेपछि यो पनि 6 को स्क्वायर 36 नै हुन्छ सो √72 बराबर यो पनि आउँछ 6√2 फाइनली एडी ए र डी फर्स्ट र लास्ट वाला पोइन्ट सो 2 अनि यो -1 सो 2 बाट -1 घटाउने हो भने यो 2 + 1 भइहाल्छ त्यसको स्क्वायर हाम्रो 9 हुन्छ किनभने 3 को स्क्वायर 9 हुन्छ र -2 बाट 1 घटाउँदाखेरि -3 हुन्छ त्यसको स्क्वायर पनि 9 नै हुन्छ सो यो भइहाल्छ हाम्रो √18 मतलब 3√2 सो बेसिकली यहाँनिर के आयो हेर्नुस् त एबी र सीडी बराबर आयो कि आएन आयो अनि बीसी र एडी बराबर आयो कि आएन आयो अपोजिट साइड बराबर आयो सो 50% काम सक्यो प्यारालेलोग्राम हो भन्ने चिज यहाँसम्म प्रुभ भयो अब एउटा एंगल 90 डिग्री देखाउन सकेपछि रेक्टेंगल हो भन्ने कुरा प्रुभ हुन्छ 90 डिग्री एंगल देखाउनको लागि तरिका थियो है त पाइथागोरस थ्योरम नै सेटिस्फाई गराउनुपर्छ तर पाइथागोरस थ्योरम लगाउनको लागि तपाईले एउटा डायगोनल चाहिँ निकालिसक्नुपर्छ है त तपाई रफमा यसो फिगर बनाउनु होला कि अनि तपाईलाई एक्ज्याक्टली आइडिया हुन्छ कि मैले के निकाल्नु छ एबीसीडी पहिला त हामीले सबै साइडहरुको डिस्टेन्स निकाल्यौं अपोजिट साइड बराबर आइहाल्यो अब हामी यो डायगोनल निकालिराछौं अनि त्यसपछि हामी प्रुभ गर्छौं कि एंगल बी 90 डिग्री हुन्छ भनेर है यो डायगोनलको मतलब के हो एसी तपाई एसी पनि निकाल्न सक्नुहुन्छ बीडी पनि निकाल्न सक्नुहुन्छ कुनै एउटा डायगोनल चाहिँ निकाल्नु होला नेक्स्टमा लेख्नुहुन्छ एसी भनेर लेख्नुहुन्छ अब ए र सी बीचमा डिस्टेन्स फर्मुला लगाउने ए भनेको फर्स्ट पोइन्ट हो सी भनेको थर्ड पोइन्ट हो सो फर्स्ट र थर्ड को बीचमा डिस्टेन्स फर्मुला लगाउनुहुन्छ 5 बाट 2 घटाउनु पर्यो हामीले 5 बाट 2 घटाएपछि 3 हुन्छ त्यसको स्क्वायर गर्दा 9 हुन्छ अनि 7 बाट -2 घटाउँदाखेरि यो जोडिन्छ 7 + 2 9 हुन्छ त्यसको स्क्वायर गर्दाखेरि 81 हुन्छ सो 9 + 81 को मतलब 90 हो अब 90 लाई कसरी लेख्ने 90 भनेको खासमा हुन्छ हाम्रो 3√10 हुन्छ 9 × 10 भन्न सक्नुहुन्छ 9 को स्क्वायर रुट भनेको 3 हुन्छ सो 3 बाहिर आउँछ 10 भित्रै बस्छ 3√10 यति लेखेर यहाँनिर फेरि नाउ लेख्नुहुन्छ अब यो फिगर तपाईले साइडमा बनाउनु भएको छ भने हामीलाई एक्ज्याक्टली थाहा हुन्छ कि हामीले कुन दुईवटा साइडको स्क्वायर गरेर जोड्नु छ एबी स्क्वायर र बीसी स्क्वायर एबी स्क्वायर र बीसी स्क्वायर गरेर जोडेपछि यदि एसी स्क्वायर हामीले निकाल्न सक्यौं भने प्रुभ भइहाल्छ कि एंगल बी 90 डिग्री हो सो एबी स्क्वायर प्लस बीसी स्क्वायर यसरी लेख्नुहुन्छ सो कति हो एबी को भ्यालु 6√2 हो त्यसको हामीले स्क्वायर गर्ने हो बीसी को भ्यालु कति हो बीसी को भ्यालु 3√2 हो त्यसको हामीले स्क्वायर गर्ने हो सो 6√2 को स्क्वायर गर्दा 72 हुन्छ है अनि 3√2 को स्क्वायर गर्दाखेरि 18 हुन्छ 6 को स्क्वायर 36 भयो √2 को स्क्वायर 2 भयो सो 36 × 2 72 नत्र तपाई यही हेर्न सक्नुहुन्छ 6√2 भनेको खासमा √72 हो √72 को स्क्वायर गर्नुको मतलब 72 हो 3√2 भनेको खासमा √18 हो √18 को स्क्वायर गर्ने भने 18 हो 72 + 18 भनेको के हुन्छ 90 हुन्छ 90 लाई तपाई डाइरेक्टली एसी स्क्वायर लेख्न सक्नुहुन्छ किनभने एसी भनेको 3√10 हो त्यसोभए एसी स्क्वायर कति हुन्छ त एसी स्क्वायर को मतलब हुन्छ 3√10 को स्क्वायर सो 3√10 को स्क्वायर को मतलब 90 नै हुन्छ यो है जब हामीले एसी निकाल्यौं त्यतिखेर तपाईको √90 आयो सो यहाँबाट यदि रुट हटाइदिने हो भनेपछि यो त एसी को स्क्वायर होला नि त यतापट्टि सिम्पल है सो 90 भनेको के हो एसी को स्क्वायर सो यहाँबाट हामी के भन्न सक्छौं देयरफोर एंगल बी 90 डिग्री रहेको छ भन्ने कुरा प्रुभ हुन्छ यो 90 डिग्री हो सो हेर्नुस् त अपोजिट साइड बराबर पनि आयो र एउटा एंगल 90 डिग्री पनि आयो भने बल्ल यो के हो रेक्टेंगल हो भन्ने कुरा प्रुभ हुन्छ सो लास्टमा कन्क्लुजन के लेख्नुहुन्छ अब यहाँनिर ठाउँ पुग्दैन है तर पनि म लेखाइदिन्छु हल्का सानो ह्यान्डराइटिङमा लास्टमा कन्क्लुजन यसरी लेख्नुहुन्छ सिन्स opposite sides are equal and one angle ब्रैकेट में लेख्नुहुन्छ that is angle B बराबर 90 degree so the given points are the vertices of rectangle so the given points are the vertices of a rectangle भन्ने कुरा प्रुभ हुन्छ ठीक छ ह्यान्डराइटिङमा नजानुस् है त अब यहाँ स्पेसको कमी छ अनि उसले पनि यो प्याडमा लेख्दाखेरि अलिकति ह्यान्डराइटिङ बन्दैन सुनेर लेख्नुस् न है सबै कुरा एक्सप्लेन गरिसके मैले सो सिन्स अपोजिट साइड्स आर इक्वल एन्ड one angle that is angle B 90 degree so the given points are the vertices of a rectangle
लास्टमा प्रुभ लेखिदिनुहोस्, सक्यो। Question number 9. Find the coordinates of the point dividing the line joining the point this internally in the ratio 5:3. So यो त सेक्सन फर्मुलाको क्वेसन हो, किनभने यहाँनिर रेशियो दिएको छ। यसलाई तपाईँ फिगरबाट बुझ्नुहुन्छ भने धेरै सजिलो पर्छ तपाईँलाई, फर्मुला याद गर्नु पर्दैन। मैले तपाईँलाई पहिला पनि भनेको थिएँ फर्मुला याद नगर्नु होला, म यतिकै सिकाइदिन्छु। सो तपाईँ सुरुमा एउटा लाइन ड्र गर्नु होला है, एउटा लाइन ड्र गरेर यहाँनिर ए लेख्नुहोस्। पहिलो पोइन्ट के छ हामीसँग -5,4, त्यसपछि अर्को पोइन्ट छ हामीसँग B11,-4। अनि यहाँनिर के गर्नुहुन्छ, यो लाइनको बीचमा सिन्स यहाँनिर इन्टरनली भनेको छ, सो यो दुईवटा पोइन्टको बीचमा कहीँनिर जहाँनिर तपाईँलाई इच्छा लाग्छ त्यहाँनिर तपाईँ के गर्नुहुन्छ, एउटा मार्क गर्नुहुन्छ। तर ध्यान दिनु होला, थोडा ध्यान के दिनुपर्छ, यहाँनिर रेशियो के छ 5:3 छ। यसको मतलब जहाँनिर तपाईँ टिक लगाउनुहुन्छ ए देखि त्यहाँसम्मको दूरी 5 हुनु पर्यो, मतलब बेसी हुनु पर्यो, अलिक बेसी हुनु पर्यो। अनि त्यो पोइन्टदेखि बी सम्मको दूरी 3 हुनु पर्यो, मतलब थोडा कम हुनु पर्यो। सो हामीले पोइन्टलाई मार्क गर्दाखेरि ए भन्दा टाढा मार्क गर्नुपर्ने हुन्छ। यहाँनिर मार्क गर्नुहोस् है, यहाँनिर मार्क गरिदिनुहुन्छ पी, यसलाई लेख्नुहुन्छ x, y। यो जो तपाईँको पार्ट छ, यो पार्ट भनेको 5 हो, यसलाई हामी m भन्न सक्छौँ, m बराबर 5। र यो जो पार्ट हो p देखि b सम्मको यो 3 हो, यसलाई हामीले n भनिदियौँ। तपाईँ m1 र m2 पनि लेख्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन है। यहाँनिर बस एक लाइन लेख्नुहुन्छ, लेट p x, y be the point of internal division भनेर यसरी लेख्नुहोस्, ठीक छ। देन अब x र y को भ्यालु हामी निकाल्छौँ। तपाईँ अलग अलग निकाल्न सक्नुहुन्छ, तपाईँ सँगै यसो ब्र्याकेट लगाएर फर्मुला लेख्न सक्नुहुन्छ, नो प्रब्लम। अलग अलग निकाल्दाखेरि अलिक सजिलो पर्ला। सो पहिला x कोअर्डिनेट कसरी निकाल्ने, फर्मुला नलेख्नुहोस् है त, फर्मुला बुझ्नमा ध्यान दिनु होला। x कसरी निकालिन्छ, x निकाल्नको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि जो यो m छ हैन, यो m नामको रेशियो, यो m नामको रेशियोले ठीक यता अपोजिट साइडमा पर्ने x लाई मल्टिप्लाई गर्छ। सो 5 ले मल्टिप्लाई हुन्छ 11 लाई, र यो n नामको रेशियोले ठीक यतापट्टि पर्ने x लाई मल्टिप्लाई गर्छ, मतलब -5। ठीक क्रसमा गर्नुपर्ने हुन्छ कि हामीले, त्यही हो सेक्सन फर्मुला भनेको, एकदम सिम्पल। सो तपाईँ यहाँनिर डाइरेक्ट लेख्नुहुन्छ, सबसे पहिला लेख्नुहुन्छ m मतलब 5, यसलाई मल्टिप्लाई गर्नुहुन्छ, हमेशा अपोजिटमा हेर्नु होला। यसको अपोजिटमा कुन चाहिँ यहाँनिर 11 छ, किनभने हामी x को भ्यालु निकाल्दैछौँ, सो हामी x कोअर्डिनेट मात्र युज गर्छौँ। अनि बीचमा प्लसको साइन दिने, अनि यो 3 ले मल्टिप्लाई गर्नुहुन्छ यतापट्टिको x लाई, मतलब -5 लाई, अनि डिवाइड गर्दाखेरि यो m + n जोड दिने हो। सो 5 + 3 एड गरिदिनुहुन्छ। कति सजिलो छ, याद गर्नुपर्छ र फर्मुला यसको लागि। 11 5 जा 55 हुन्छ, अनि 3 5 जा 15 हुन्छ, तलपट्टि डिवाइडमा 8 छ, माथि 40 आउँछ, 40/8 को मतलब 5। y को भ्यालु निकाल्दाखेरि पनि सेम लजिक हो, m नामको रेशियोले यतापट्टि अपोजिट साइडमा पर्ने y लाई मल्टिप्लाई गर्ने हो। सो 5 लाई मल्टिप्लाई हुन्छ -4 सँग, र त्यस पछाडि n नामको रेशियोले यतापट्टि पर्ने y लाई मल्टिप्लाई गर्ने हो। सो 3 को मल्टिप्लिकेसन हुन्छ 4 सँग, डिवाइड बाइ 5 + 3 एज इट इज। सो माथि बन्यो -20 + 12 डिवाइड बाइ 8, सो यसको एन्सर -1 आइहाल्छ। 32 हुन्न है त, यो -20 + 12 भनेको -8 हुन्छ, -8/8 को मतलब -1। सो देयरफोर हामी भन्न सक्छौँ कि जो हामीले पोइन्ट सपोज गरेका थियौँ x, y, त्यसको एक्चुअल भ्यालु कति रहेछ 5, -1। लास्टमा एक लाइन अलिकति मिलाएर आफै पनि लेख्नुहोस् क्या, द रिक्वायर्ड पोइन्ट अफ इन्टरनल डिभिजन इज 5, यसरी लेख्ने है त। ओके, यो भिडियोको लास्ट क्वेसन नम्बर 10, डिटरमाइन द रेशियो। यसमा चाहिँ हामीले रेशियो निकाल्ने हो, मतलब m/n कति हुन्छ यो हामीले पत्ता लगाउने हो। इन विच द लाइन सेगमेन्ट जोइनिङ 2, -3 एन्ड 5, 6 इज डिभाइडेड बाई x एक्सिस भन्यो। फेरि x एक्सिस भन्न साथ x, 0 दिमागमा हालिहाल्नुहोस् है त। सो पहिला त म यो क्वेसनलाई बुझाइदिन्छु, पछि हामी डाइरेक्टली यसलाई सल्भ गर्छौँ। सो तपाईँ यसको एक्चुअल फिगर नै हेर्नुहोस् है त। यो x एक्सिस हो, यो y एक्सिस हो, यहाँनिर ओरिजिन छ मान्नुहोस्। 2, -3 कहाँनिर पर्छ, यो यसको अन्दाजा लगाउनु पर्यो। 1 2 अनि -3 को मतलब -1 -2 -3 यहाँनिर आउँछ, यो पोइन्ट हुन्छ 2, -3। 5, 6 कहाँनिर पर्छ, 1 2 3 4 5 यो भइहाल्यो, अनि 1 2 3 4 5 6 मानिदिने हो भनेपछि यहाँनिर पर्छ, यो हुन्छ हाम्रो 5, 6। अब यदि हामीले यो दुईवटा पोइन्टलाई जोइन गऱ्यौँ भने हेर्नुहोस् त, यो x एक्सिसलाई काटेर जान्छ कि जाँदैन, गइरहेछ नि होइन। x एक्सिसलाई काट्यो नि एउटा पोइन्टमा, अब यहाँनिर 3, 0 नभन्नु होला है त, यो त रफ फिगर हो नि त। तपाईँ यति बुझ्नुहोस् कि x एक्सिसलाई काटेर जान्छ,
एक्स एक्सिसलाई काटेर जान्छ भनेपछि यो एक्स एक्सिसले यो लाइनलाई सर्टेन रेसियोमा त डिभाइड गर्यो नि, यो वाला पार्ट र यो पार्ट, यही त हो रेसियोको पार्ट। यो पार्टमा त डिभाइड गर्यो, एक भाग तलपट्टि छ अर्को भाग माथिपट्टि छ, यो कुन रेसियोमा डिभाइड गर्यो यो हामीले पत्ता लगाउनु छ। सो हामीले यो एक्स एक्सिसमा पर्ने पोइन्टलाई एकछिनको लागि x,0 मानिदिने हो र रेसियोलाई m:n मानिदिने हो भने m:n को भ्याल्यू कति आउँछ यो भन्नुहोस् भन्न खोजेको। सो हामी यहाँनिर लेख्छौँ लेट x,0 be a point on the x-axis which divide the join of 2, -3 and 5, 6 internally in the ratio m:n। यसरी तपाईं सुरुमा ल्याङ्ग्वेज लेख्नुहुन्छ। देन युजिङ सेक्सन फर्मुला, जहाँनिर रेशियोको कुरा आइहाल्छ त्यहाँनिर सेक्सन फर्मुला नै हामीले एप्लाई गर्ने हो। सो देन युजिङ सेक्सन फर्मुला फर, अब यहाँ राम्रोसँग बुझ्नु होला, यो जो हामीले x,0 भनेर सपोज गर्यौं हैन, यसमा x को भ्यालु त हामीलाई थाहा छैन। सो x को लागि फर्मुला लगाएर कामै छैन, तर हामीलाई y को भ्यालु त थाहा छ नि, y को भ्यालु 0 हो भनेर। सो जसको भ्यालु तपाईलाई थाहा हुन्छ सेक्सन फर्मुला त्यसैको लागि लगाउने हो। सो यहाँनिर हामीलाई y को भ्यालु थाहा छ कि y को भ्यालु त 0 फिक्स हो, x त कति पो हो के थाहा हामीलाई। यहाँनिर हामीले x को भ्यालु निकाल्नसँग सरोकार पनि छैन, हाम्रो काम त रेशियो निकाल्ने हो। सो यसमा हामीलाई जुन कोअर्डिनेट थाहा छ त्यसैको लागि फर्मुला लगाउनु पर्छ हामीले। सो यहाँनिर हामी सेक्सन फर्मुला युज गर्दैछौँ तर y को लागि, किनभने y को भ्यालु 0 हामीलाई थाहा छ। सो देन युजिङ सेक्सन फर्मुला फर y कोअर्डिनेट भनेर लेख्नुपर्छ। कोअर्डिनेट यसरी सोच सम्झेर लेख्नु होला है त। वी गेट सो y को लागि के हुन्छ फर्मुला, y को लागि फर्मुला हुन्छ my2 प्लस ny1 डिवाइडेड बाई m+n। यसरी तपाईले फर्मुला लेख्नुपर्छ अहिलेको लागि चाहिँ है त। अब यहाँनिर हल्का इरेज गरिदिन्छु म, लेख्ने ठाउँ भएन। और y को भ्यालु राख्नुहुन्छ 0, m भनेको हामीलाई थाहा छैन, y2 भनेको 6 हुन्छ है त, यतापट्टिको 6 हेर्नु होला, यो 6 हो y2, अनि n y1 भनेको कति हुन्छ -3 हुन्छ। y पकड्ने हो हामीले, डिवाइडेड बाई m+n। और अब 0 ले यता m+n लाई क्रस मल्टिप्लाई, 0 ले कुनै पनि चीजलाई मल्टिप्लाई गर्दाखेरि 0 हुन्छ, सक्यो। m+n को त दि एन्ड भइहाल्यो। अनि यो 6 ले m लाई मल्टिप्लाई गर्दाखेरि 6m हुन्छ र -3 ले n लाई मल्टिप्लाई गर्दा -3n हुन्छ। त्यसपछाडि तपाई -3n लाई यता लिएर आइहाल्नुस्। सो 3n इज इक्वल टु 6m भयो। और यसलाई हामी 6m इज इक्वल टु 3n पनि लेख्न सक्छौं। अब यो n लाई यता डिवाइडमा ल्याउनुस् अनि यो 6 लाई यता डिवाइडमा जार्नुस्। सो यसलाई तपाई m/n बराबर 3/6 पनि लेख्न सक्नुहुन्छ। 3 ले 6 लाई काट्दिने, हाफ एन्सर। यसको मतलब हाम्रो रेशियो कति आयो, m:n बराबर 1:2। यो हाम्रो रिक्वायर्ड एन्सर हो, सक्यो है त। यसरी तपाईले रेशियो निकाल्नुपर्छ। सुरुमा फ्र्याक्सनमा निकाल्नु होला, पछि यसलाई यो फर्ममा लेख्ने। सो कन्सेप्ट इज पावर क्या। यदि तपाईसँग कन्सेप्ट राम्रो छ भने तपाई इजिली टेक्निकहरु लगाउन सक्नुहुन्छ, कसको लागि फर्मुला लगाउने, कुन फर्मुला लगाउने। सो राम्रोसँग यो भिडियोलाई फर्स्ट देखि लास्ट सम्म हेरेर कन्सेप्ट बुझेर अनि बल्ल तपाई क्वेशन्सहरु प्र्याक्टिस गर्नुस् है त। ओके, यो पार्टमा यति नै। होपफुली यसमा एक्सप्लेन गरेको सबै एक्जाम्पल्स तपाईले राम्रोसँग बुझ्नु भएको होला। अब यसको नेक्स्ट पार्टमा हामी अरु इम्पोर्टेन्ट क्वेशन्सहरुको डिस्कसन गर्नेछौं। सो सी यू सुन इन द नेक्स्ट पार्ट। Keep watching Math Addiction.